नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीका साथमा म कमला सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। अदालतको अवहेलना मुद्दामा पक्राउ परेका प्राध्यापक डाक्टर केसी विरुद्ध सर्वोच्चमा सुनवाई जारी छ। न्यायालय भ्रष्ट र माफियाहरूको अखडा रहेकाले आवाज उठाएको केसीको भनाइ छ। पार्टी एकताको भावना अनुसार काम गर्न संयुक्त कार्यदललाई एमाले र माओवादी केन्द्रका अध्यक्षले निर्देशन दिएका छन्। कार्यदेश अनुसार भोलिबाटै काम थाल्ने कार्यदलको तयारी छ। र भीषण वर्षापछिको बाढी पहिरोका कारण अमेरिकाको क्यालिफोर्नियामा 13 जनाको मृत्यु भएको छ। 30,000 बस्ती जोखिममा रहेका छन्। मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेशन डायरी। अब विस्तारमा, अदालतको अवहेलना अभियोगमा पक्राउ परेका त्रिवेणी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा अहिले प्रतिवादीका तर्फबाट बहस जारी छ। न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र बम कुमार श्रेष्ठको इजलासमा केसी विरुद्धको अवहेलना मुद्दामाथि सुनवाई भइरहेको छ। यसअघि निवेदकका तर्फबाट 10 जना भन्दा बढी वकिलले बहस गरेका थिए। निवेदकका तर्फको बहसकिए लगतै डाक्टर केसीसँग आज पनि बयान लिएको थियो। सो क्रममा उहाँले सर्वोच्च प्रति आफ्नो सम्मान रहेको भन्दै 3 करोड नेपालीको विषयमा आफूले बोलेको बताउनुभयो। न्यायालय माफिया र भ्रष्टहरूको अखडा रहेको दोहोऱ्याउँदै डाक्टर केसीले प्रधान न्यायाधीशहरूको राजीनामा नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। अनसन र डाक्टर केसीलाई वीर अस्पतालबाट प्रहरीको एम्बुलेन्समा राखेर बिहान सर्वोच्च अदालत लगिएको थियो। स्वास्थ्यमा समस्या भएपछि केसीलाई हिजो साँझ वीर अस्पताल लगिएको थियो। डाक्टर केसीको पक्षबाट 100 जना अधिवक्ताले बहस गर्न वकालतमा गराएका छन्। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, अधिवक्ताहरू सुरेन्द्र भण्डारी, ओम प्रकाश अर्याल, विजय प्रसाद मिश्र, इन्दु तुलाधर, दिनेश त्रिपाठी लगायत अधिवक्ताले केसीको पक्षमा बहस गर्ने भएका हुन्। यस्तै वरिष्ठ अधिवक्ता रमर श्रेष्ठ, श्याम खरेल, उपेन्द्र केसरी न्यौपानी लगायत कानून व्यवसायी भने निवेदकका पक्षमा उभिएका छन्। यसैबीच आज पनि डाक्टर केसीको रिहाई र प्रधान न्यायाधीशको राजीनामा माग गर्दै राजधानीको माइती घरमा प्रदर्शन जारी छ। प्रदर्शनमा राजनीतिक दलका नेता, विद्यार्थी र पेसाकर्मीको उपस्थिति छ। हेल्थ एन्ड एजुकेशन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उच्च स्तरीय शिक्षा आयोगमा समेटिएका सुझावमाथि प्रारम्भिक छलफल शुरू भएको छ। मन्त्रालयको सभाहालमा आज आयोगको 65 सदस्यीय कमिटीभित्र छलफल भएको छ। छलफलका क्रममा समेटिएका सुझावमाथि थप छलफल गरेर खाका तयार गर्ने तयारी भएको आयोगका सुझाव समितिका संयोजक विद्यानाथ कोइरालाले जानकारी दिनुभयो। शिक्षा क्षेत्रको अवस्था र चुनौतीबारे सुझाव सङ्कलन गरेर सरकार समक्ष पेश गर्न गत भदौमा बसेको मन्त्री परिषद बैठकले उच्च स्तरीय शिक्षा आयोग र उच्च स्तरीय कार्यदल गठन गरेको थियो। यसैबीच आफूहरूको सुझाव आयोगले नसमेटेको भन्दै निजी विद्यालयहरूको छात्र संगठन प्याप्सनले असन्तुष्टि जनाएको छ। मकवानपुरमा चालु शैक्षिक सत्रबाट आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षा स्थानीय तहले नै सञ्चालन गर्ने भएको छ। मकवानपुरमा रहेका सामुदायिक तथा संस्थागत विद्यालयको आधारभूत तह कक्षा 8 को अन्तिम परीक्षा स्थानीय तहले नै सञ्चालन गर्ने निर्णय भएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला समन्वय समितिको पहलमा मकवानपुरका 10 वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, विभिन्न गाउँपालिकाका कार्यकारी प्रमुखहरूको सहभागिता रहेको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि कक्षा 8 को अन्तिम परीक्षा स्थानीय तहले सञ्चालन गर्ने नगर्ने भन्ने अन्यल थियो। सबै अधिकार स्थानीय तहलाई रहेको अवस्थामा आधारभूत तह कक्षा 8 को परीक्षा पनि स्थानीय तहले नै सञ्चालन गर्ने सहमति भएको भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाले बताउनुभयो। परीक्षा चैत 8 गतेबाट सञ्चालन हुनेछ। हाउस त यिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेशन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।